아주 단대박 아주 대대대 단대박 마하모르 뜻 사하약 리메디아 그룹바터 사레 미토 गाना ट्रैक में हामीलाई मनोरंजन दिनुभयो गाएर फेरि फेरि पनि हाम्रो कार्यक्रममा आगामी दिनहरुमा सहभागिता जनाइदिनु होला भन्दै म अब कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन गइरहेकी छु। धेरै धेरै धन्यवाद सहयात्री मीडिया ग्रुपलाई। कार्यक्रम अघि बढाउने क्रममा मैले साथीको यहाँ नाम देखिरहेकी छु, उहाँ हुनुहुन्छ प्रसाद दिवान सिन्हा। म उहाँलाई स्वागत गर्दैछु अबको यो समयमा। हेलो प्रसाद जी। हेलो नमस्ते। हजुर नमस्कार। साथै स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधक चौतारीको यो शीतल छहारीमा। आजको बसाइ छ साहित्य विधा परदेशीका कलमहरू र आफ्नो परदेशी हातले कोर्नुभएका रचनाहरू बोकेर पक्कै आउनु भएको छ। र प्रसादजी अहिले हजुर कहाँबाट बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिन सक्नुहुन्छ प्लिज? भगवानले नगाउनको लागि गला दिए, नदेखाउनको लागि कला दिए, श्री विजय दुई पाउको दिमाग दिए, त्यो पनि दिनरात फेसबुक स्काइपमा झुलाइदिए। अहिले म कुवेतबाट बोलिरहेको छु, घर झापा बिर्तामोड, नाम प्रसाद तिमीसँग आउँछु। हजुर हजुरलाई स्वागत गर्दैछु र धेरै धेरै धन्यवाद। पक्कै पनि फेसबुक र याहो स्काइपमा मात्रै समय बिताउनु हुन्न है। समय त हामीले कामलाई नै प्राथमिकता दिनुपर्छ, त्यसपछि आफ्नो फ्यामिलीलाई, अनि बाँकी रहेको समय फेसबुक या हो स्काइपले साथीहरूसँगको जमघट। अबको समयमा हजुरलाई छोड्दैछु, आफ्नो प्रस्तुति लिएर अघि बढ्नु होला। धन्यवाद हजुर। धन्यवाद सञ्चालक गए मित्रज्यू, नमस्ते नेपाल साधक चौतारीमा उपस्थित हुनुभएका साहित्य प्रेमी मित्रहरूमा न्यानो न्यानो अभिवादन। म प्रसाद तिमसिन्हाको तर्फबाट माइक म्युट गरेर सुनिदिनु होला, सानो कविता मुक्तक जे भने पनि लिएर आएको छु। धन्यवाद। भुल्न कहाँ सक्छु र हो बोली प्यारीको, भुल्न कहाँ सक्छु र हो बोली प्यारीको, जताततै टाल्यो त्यो चोली प्यारीको, जताततै टाल्यो त्यो चोली प्यारीको। नजानु है भन्दै रुन्थिन हात समाउँदै, नजानु है भन्दै रुन्थिन हात समाउँदै, भुल्या छैन आँसु त्यो खोली प्यारीको, भुल्या छैन आँसु त्यो खोली प्यारीको। तिम्रो आँसु पुछिदिन्छु छिट्टै फर्किएर, तिम्रो आँसु पुछिदिन्छु छिट्टै फर्किएर, भरिदिन्छु मायाको त्यो झोली प्यारीको, भरिदिन्छु आ माया त्यो झोली प्यारीको। कहिले काहीँ सोच्ने गर्छु यतै मरेँ भने, कहिले काहीँ सोच्ने गर्छु यतै मरेँ भने, कस्तो होला जस्तो लाग्छ भोली प्यारीको, कस्तो होला जस्तो लाग्छ भोली प्यारीको। आफू दुःख गरे नि सुख दिन्छु भन्दै, आफू दुःख गरे नि सुख दिन्छु भन्दै, बाचा गरी भिजाएको थिएँ डोली प्यारीको, बाचा गरी भिजाएको थिएँ डोली प्यारीको, बाचा गरी भिजाएको थिएँ डोली प्यारीको। हस्त धन्यवाद शुभरात। धेरै धेरै धन्यवाद प्रसादजी, हजुरले अति नै मार्मिक लेख अथवा कविता गजल जे भने पनि अति नै मार्मिक छ, अति नै सान्दर्भिक छ हजुरको यो रचना। हजुरलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँ हाम्रो एकजना मित्रजीले मलाई आज बोल्न नमिल्ने भएकोले मेरो गजल पढेर सुनाइदिनु भनेर यहाँ मलाई मेसेजमा सेन्ड गर्नुभएको छ। उहाँ हुनुहुन्छ इजरायलबाट, र सरु खनालजी। सरु खनालजीले आफ्नो गजल
मलाई पेश गर्नुभएकोमा सरू खनालजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म उहाँका शब्दहरूलाई मेरो मुखबाट हजुरहरू सामु रेडियो प्रयास मार्फत संसारभर सुनाउन गइरहेको छु। साथीहरू सुनिदिनु होला है त। किन हुने खोजेको मबाट टाढा हुनलाई, किन हुने खोजेको मबाट टाढा हुनलाई, एकपटक भनेर त हेर तयार छु म तिम्रो लागि मर्नलाई, एकपटक भनेर त हेर तयार छु म तिम्रो लागि मर्नलाई। साथ दिन नसके बिग्रिएको छैन केही, साथ दिन नसकिने बिग्रिएको छैन केही, कति चाँडो तयार हुन्छौ दिलमा आगो लगाउनलाई, कति चाँडो तयार हुन्छौ दिलमा आगो लगाउनलाई। तिमी आफू खुसी रहू म टाढाबाट हेर्ने हेर्छु हेर, तिमी आफू खुसी रहू म टाढाबाट हेर्छु हेर, बुझिदेऊ तिमी सक्दिन म अन्त मन सार्नलाई, बुझिदेऊ तिमी सक्दिन म अन्त मन सार्नलाई। के नै मिल्छ झुटो आरोप विवादमा मलाई पारेर, के नै मिल्छ झुटो आरोप विवादमा मलाई पारेर, बरु म तयार छु तिम्रो खुसीको लागि मेरो आँखा आँसुले नै भर्नलाई, बरु म तयार छु तिम्रो खुसीको लागि मेरो आँखा आँसुले नै भर्नलाई। मेरो यो अनुरोधलाई कमजोरी मेरो भन्छु भन्छु भने, मेरो यो अनुरोधलाई कमजोरी मेरो भन्छु भने, आउने छु एक दिन म काली बनी तिम्रो मुटु जलाउनलाई, आउने छु म एक दिन म काली बनी तिम्रो मुटु जलाउनलाई। धन्यवाद सरू खनालजी, उहाँ हुनुहुन्थ्यो इजरायलबाट, आज व्यस्त भएको कारणले उहाँको गजल मैले हजुरहरू सामु प्रस्तुत गरेँ भने, म यहाँ अब अर्को तयारी मित्रलाई समय दिन चाहन्छु। उहाँ हुनुहुन्छ सुनिल लिम्बुजी। हेलो सुनिलजी। हजुर सेवारो नमस्ते। सेवारो लाखे है सुनिलजी, कहाँबाट आइपुग्नु भयो? हजुरको परिचय सहित आजको प्रस्तुति परदेशीका कलम अन्तर्गत रेडियो प्रयासमा अगाडि गुन्जाउनु होला। धन्यवाद। थ्याङ्क यू सञ्चालक मित्रलाई। र म सुनिल लिम्बु, घर झापा नेपाल, र म हाल साउदीमा छु। र आजका जुन प्रवासको एउटा साहित्य गुञ्जन कार्यक्रममा म भाग लिनको लागि यो दोस्रो पटक हो। यही नै जानकारी गराउँदै मेरा म एउटा गजल लिएर आएको छु, यही गजल सरस्वती म पढेर सुनाउन चाहन्छु। सबै मित्रहरूलाई माइक म्युट गरेर सुनिदिनु होला भन्दै मेरा गजलका स्वरहरू यसरी बोल्दछन्। आज टुक्रा टुक्रा भएको मुटु जोड्दैछु म, आज टुक्रा टुक्रा भएको मुटु जोड्दैछु म, यदि जोडेन भने यो धरती छोड्दैछु म, आज टुक्रा टुक्रा भएको मुटु जोड्दैछु। समयले झुक्याइरहन्छ, समयले झुक्याइरहन्छ थाकिसके म, समयले झुक्याइरहन्छ थाकिसके म, यात्रा टुङ्गियो बाटो अन्त मर्दैछु म, आज टुक्रा टुक्रा भएको मुटु जोड्दैछु म। तिमीलाई छोडी जाने मन थिएन, तिमीलाई छोडी जाने मन थिएन, बाध्यताले बाधाहरू तोड्दैछु म, आज टुक्रा टुक्रा भएको मुटु जोड्दैछु म। भेटमा खुसी साथ्यौँ छुट्दा दुखी हामी, भेटमा खुसी साथ्यौँ छुट्दा दुखी हामी, रुवाईसँगै सेतो कपडा ओढ्दैछु म, आज टुक्रा टुक्रा भएको मुटु जोड्दैछु म, यदि जोडेर भने यो धरती छोड्दैछु म। धन्यवाद भन्दै सबैलाई बाई बाई। हजुर सुनिल लिम्बुजी, धेरै धेरै धन्यवाद हजुरलाई, साह्रै मिठो रचना प्रस्तुत गर्नुभयो। तर वास्तविक जीवनमा यस्तो कहिले पनि नहोस् भन्छु है सुनिलजी, मेरो तर्फबाट पनि, म कपिलाको तर्फबाट हजुरलाई चाहिँ हजुरको जीवनमा पक्कै पनि यस्तो भएको त छैन होला, तर पनि एउटा गजल रूपी भावहरू पोख्नुभयो र असाध्यै मन छुने भावहरू पोख्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। साथीहरू कार्यक्रम अघि बढाउँदैछु। अर्को साथीको नाम मैले देखिरहेकी छु यहाँ, राजकुमारी श्रेष्ठजी, म उहाँलाई स्वागत गर्दैछु अब यो समयमा। हेलो राजकुमारी श्रेष्ठजी। हजुर नमस्कार। हजुर नमस्कार, यो सुमधुर पहिलेको जस्तो आवाज कहाँबाट गुन्जियो प्लिज? यहाँ आवाज सुन्दै हुनुहुन्छ गोर्खालीको, हाल इजरायल तेल अभिवबाट। हजुर धेरै धेरै धन्यवाद र स्वागत यहाँलाई साहित्यिक सलामका साथै। अब हाम्रो कार्यक्रम आज साहित्य विधा परदेशीका कलममा हामी छौँ र अबको समय म हजुरलाई छोड्दैछु, आफ्नो प्रस्तुति लिएर अघि बढ्नु होला प्लिज। धेरै धेरै धन्यवाद सञ्चालिका कोपिला निरौलाजी र सञ्चालक भीमरालजी लगायत नमस्त नेपालको यस साहित्यिक प्राङ्गणमा भेला हुनुहुने सम्पूर्ण साहित्य प्रेमी मित्रहरूलाई मेरो साहित्यिक सलाम भन्न चाहन्छु।
साथै रेडियो प्रयाग सुनेर बस्नुहुने सम्पूर्ण रेडियो प्रेमी मित्रहरूलाई पनि मेरो साहित्यिक सलाम टक्राउँदै आजको यस कार्यक्रममा मेरो सानो रचना राख्न गइरहेको छु। साथीहरू, यसमा फुटफुट हुन सक्छ र यसलाई मिलाएर सुनाइदिनु होला। यदि हजुरहरूले मनमनै थप्न मिले थपेर पनि तपाईँहरूले राख्न सक्नुहुनेछ, मिलाउन सक्नुहुनेछ भन्दै मेरो एउटा सानो गजल पस्किन गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला प्लिज। बनाएको भगवान्ले तिमी मेरो म तिम्रो हुन, बनाएको भगवान्ले तिमी मेरो म तिम्रो हुन, कहिल्यै पनि नपरोस् हाम्रो एउटै मुटु छुट्टिएर रुन, कहिल्यै पनि नपरोस् हाम्रो एउटै मुटु छुट्टिएर रुन। तिमी बादल भए म पानी बने सँगै वर्षा बनी झरौँला, तिमी बादल भए म पानी बने सँगै वर्षा बनी झरौँला, खोला नाला नदी हुँदै सागर बनी एकै ठाउँमा बसौँला। बनाएको भगवान्ले तिमी मेरो म तिम्रो हुन, तिमी जुन बना आकाशको झलल्ल, तिमी जुन बना आकाशको झलल्ल, म तारा बनी टल्कन्छु आकाशको रातमा, औँसीको रातमा पनि तिम्रै छाया बोकी झल्कन्छु, औँसीको रातमा पनि तिम्रै छाया बनी झल्कन्छु। बनाएको भगवान्ले तिमी मेरो म तिम्रो हुन, भमरा बनी आऊ तिमी बासना बनी फुल्नेछु, भमरा बनी आऊ तिमी बासना बनी फुल्नेछु, बसन्त बनी छाउ तिमी अधर्म तिम्रो छाउनेछु, बसन्त बनी आऊ छाउ तिमी अधर्म तिम्रो छाउनेछु। बनाएको भगवान्ले तिमी मेरो म तिम्रो हुन, बनाएको भगवान्ले तिमी म तिम्रो हुन, कहिल्यै पनि नपरोस् हाम्रो एउटै मुटु छुट्टिएर रुन, कहिल्यै पनि नपरोस् हाम्रो एउटै मुटु छुट्टिएर रुन। हस्त, धन्यवाद। मेरो सानो यस लेख रचना यही अन्त्य गर्न चाहन्छु भन्दै सम्पूर्ण साथीहरूबाट बिदा हुन चाहन्छु। जय नमस्ते नेपाल, बाई बाई। धेरै धेरै धन्यवाद राजकुमारीजी। औ कति कति सान्दर्भिक कविता यानि कि गजल हजुरको के भने पनि अति नै सान्दर्भिक छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल युनिटको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। साथीहरू, हाम्रो यो कार्यक्रम हाल रेडियो प्रयासबाट प्रत्यक्ष प्रसारण भइरहेको छ भने www.radioprayas.com लग अन गरेर नेपाली समय साँझ 5:15 बजे हजुरहरूले सधैँभरि सुन्न सक्नुहुनेछ। साथीहरू, भन्दै म यहाँ अर्को मित्र पनि तयारी भएर आएको जानकारी पाइसकेको छु, म उहाँलाई नै स्थान दिन चाहन्छु। उहाँ हुनुहुन्छ राजकुमार थापाजी। हेलो राजकुमारजी। हजुर नमस्कार, अनि स्वागत छ हजुरलाई। मित्र, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? आफ्नो परिचय सहित आफ्नो आवाज रेडियो प्रयासमा बुझाइदिनु होला मित्र। धन्यवाद। यस कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि एकदमै सुविधा छ। सबै साथीहरूलाई मेरो कविता भर्खरै मेरो कविता भन्यो कि बदल भन्यो कि नासिक मित्र राजकुमारजी, हजुरको ब्याक साइडबाट डिस्टर्ब आइरहेको छ, प्लिज चेक गर्नु होला र माइक्रोफोनलाई अलिकति आफ्नो उस सही उ गरेर आवाज दिनु होला। धन्यवाद। सायद म परिचय भेटेको कुरो मात्रै कविता
राजकुमार थापाजी आगामी दिनहरुमा पनि हाम्रो कार्यक्रममा सामेल भइदिनु होला भन्दै धेरै धेरै धन्यवाद दिन्छु हामी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी सम्पूर्ण परिवारबाट कार्यक्रमलाई अघि बढाउँदैछु म मित्रहरु साथीहरु आजको समय अब हाम्रो यो डेढ घण्टाको समय हामीले पार गर्दै आइसकेका छौँ अब हामी सायद अन्तिम अन्तिम चरणमा पुगेका छौँ र यहाँ मैले नाम देखिरहेको छु मित्रलालजीको उहाँलाई फेरि पनि म स्वागत गर्दैछु यो कार्यक्रममा र उहाँलाई अब म स्वागत गर्दैछु हेलो मित्रलालजी हजुर नमस्ते कपिलजी हजुर नमस्कार र फेरि पनि स्वागत छ यहाँलाई आफ्नो कोसेली को अब फेरि पनि फुकाइदिनु होला भन्दै अबको समयमा हजुरलाई छोड्दैछु हस्त अघि बढ्न सक्नुहुनेछ धन्यवाद धन्यवाद कोपिलाज्यू एवं अन्य कार्यक्रम सञ्चालकज्यू मलाई पूर्ण समय दिनुभएकोमा र सम्पूर्ण उपस्थित साथीहरूलाई पनि यो मेरो आफ्नो कविता होइन मेरो साथी फेसबुक साथी दिल निशानी मगरज्यूकोबाट साबर गरिएको कविता हो र मलाई उहाँको कविता असाध्यै नै मनपर्छ राम्रो लेख्नुहुन्छ र त्यही मध्येको एउटा कविता मलाई पढ्न मन लाग्यो र साथीहरूलाई सुनाउन मन लाग्यो र म अहिले उहाँ पनि कविता लेख्न सुनाउन गइरहेको छु कविताको शीर्षक छ अरब र आगो कवि दिल निशानी मगर पहाड जस्तै छाती र बरफ जस्तै मुटु बोकेर एउटा हिमाली केटो अरबको खाल्डोभित्र खोजिरहेछ उसको जे जीविसा अनि वैंसको सपना ऊ बालुवाको बगरमा एक चिम्टी सिन्दुर खोज्छ अनि सडक नालीभित्र माला पोते खोज्छ र खोज्छ उर चरणमा दिलमायाका खुसीहरू उसको जीवनको दीप आगो जस्तै लाभहरू उस शरीरबाट रूप्स झर्न बगाउँदै आफ्नै पाइलामा सङ्गाल्छ प्रशान्त महासागर यस्तो लाग्छ समुद्री पानी उसको आँसु सङ्गालेर बनेको हो र बनेको हो उसको पसिना पगालेर र बनेको हो उसको पसिना पगालेर घर भत्केको साल फेरि उसको मन भत्केथ्यो अनि भत्केथ्यो त्यही साल मनलाई उकास्ने माया पनि भत्क्यो भिर झैँ भत्केको घर र उसको निधार कमेरोले नपोतिएको गाउँले माया बोकेर अरबको माचोमा ऊ जस्ता पाता देख्छ अनि देख्छ बुलाकी र कुली अन्नपूर्णको उचाइ र अरबको गहिराई त्यो अग्लो घामद्रुप डाँडो र यो होचुक्र समुद्री किनार आफ्नै हत्केलामा आँसु र पसिना पगालेर बनेको फेवताल रूपताल देखेपछि ऊ मनको डुङ्गा तरेर उक्लिन्छ हेलम्बो उकालो ऊ मनको डुङ्गा तरेर उक्लिन्छ हेलम्बो उकालो मित्रले आवाज दिँदा दिँदै लाइनले धोका दियो भने म यहाँ यस्तै हो साथीहरू यस्तै इन्टरनेटको अनलाइन प्रोग्राम भने आइसक्नु भएको छ साथी मित्रलालजी अगाडि बढ्नुहोला हजुर हामी पानीसँग डराउँछौँ अरब आगोसँग डराउँछ यिनीहरू लोटामा पानी बोकेर घरभित्रै कर्णाली बगाउँछन् हामी सिङ्गो नायल जस्तै नदी नसामा बगाउँछौँ रगत र पनि खडेरी छ पँदेरीमा मायालुको रित्तो गाग्री अरबको मन जस्तै छ र तातो जवानी अरबको आगो जस्तै छ यसपालि गाग्री भरिने जवानी चुहिनेवाला छ यसपालि गाग्री भरिनेवाला छ अनि जवानी चुहिनेवाला छ आकाशबाट खसेको आगो र जमिनमा उम्लेको पानी यो कस्तो उल्टो सहर छ मुटु मृगौला जस्तो फोक्सो कलेजो जस्तो अनि छाती जमिन जस्तो फेरि जमिन पहाड जस्तो गाउँ छोड्दा भिजेका काँडा र काँडा जस्तै मुटु साटेर यसपालि त दिलमायाको दिल किन्नु छ र बेच्नु छ मेरो जवानी जसरी अरब सपना बेच्छ जसरी अरब सपना बेच्छ धन्यवाद सरकारलाई धेरै धेरै धन्यवाद मित्र मित्रलालजीहरूले अति नै मार्मिक खाने पक्कै पनि सही शब्दहरूको सङ्गालो लिएर यस गजल मार्फत भन्नुभयो र हजुरको मित्रलाई पनि धेरै धेरै धन्यवाद भन्दै म यहाँ अर्को मित्र पनि तयारी भएर आइसकेकी छु है भन्दै नाम दिनुभएको छ उहाँलाई निमन्त्रण गर्न चाहन्छु उहाँ हुनुहुन्छ भीमा कार्कीजी हेलो भीमाजी नमस्कार अनि स्वागत छ हजुरलाई आजको यस बसाइमा परदेशीका कलम अन्तर्गत भीमाजी हजुरले पनि आफ्नो कलमले रङ्गाएका शब्दहरू प्लिज रेडियो प्रयास अनि नमस्ते नेपाल मार्फत सबै साथीहरूको कानमा गुनगुन गुनगुन जाइदिनु होला धन्यवाद
धन्यवाद सम्पूर्ण नमस्ते नेपाल हुने साथीहरुमा म दिनाको तर्फबाट नमस्ते र सञ्चालक हेमलालजी र सञ्चालिका कोपिलाजीलाई पनि नमस्कार भन्दै धेरै समय लामो समयपछि म हजुरहरूसँग उपस्थित भइसकेको छु। म भीमा कार्की हाल इजरायलबाट र मैले दुई अरबको मात्र रचना प्रस्तुत गर्न गइरहेको राम्रो कारण सुनिदिनु होला। समय बच्ने सोचाइहरू विफल भयो आज, समय बच्ने सोचाइहरू विफल भयो आज, चौतारीमा बर्दिनाको विफल भयो आज, चौतारीमा बर्दिनाको विफल भयो आज, निष्ठुरीले नचिन्दामा पितल भयो आज, निष्ठुरीले नचिन्दामा पितल भयो आज, अचानक कमजोरियो मन शीतल भयो आज, अचानक कमजोरियो मन शीतल भयो आज, छोडेर आएँ बाल र बच्चा भन्दै नगुहार, छोडेर आएँ बाल र बच्चा भन्दै नगुहार, दुग्ध छ छाती तल र माथि सम्झेर मुहार, दुग्ध छ छाती तल र माथि सम्झेर मुहार, टाढा छु सानो केही गर्न पाइन सम्झना साँचेर, टाढा छु सानो केही गर्न पाइन सम्झना साँचेर, धिक्कार रहेछ बाल र बच्चा छोडी बालबच्चा छोडी एकलै बाँचेर, धिक्कार रहेछ बालबच्चा छोडी एकलै बाँचेर, भित्र भित्रै नलुकौ आँसु फुलेर हाँस न, भित्र भित्रै नलुकौ आँसु फुलेर हाँस न, दुई दिनको जीवन मन खुसी पारी झुलेर नाच न, दुई दिनको जीवन मन खुसी पारी झुलेर नाच न, सँगै बस्ने सोचाइहरू विफल भयो आज, चौतारीमा बर्दिनाको विफल भयो आज। धन्यवाद सम्पूर्ण साथीहरूमा सुनिदिनुभयो। हजुर भीमा कार्कीजी उहाँ हुनुहुन्थ्यो इजरायलबाट, धेरै धेरै धन्यवाद भीमा कार्कीजीलाई धेरै दिनको अन्तरालमा आएर आज धेरै मिठो आफ्नो भावना प्रस्तुत गर्नु भएको छ। धन्यवादका साथै अब म कार्यक्रमलाई आजको बसाइमा अन्त्य समयमा आइपुगेकी छु साथीहरू, र हाम्रो यो कार्यक्रम विसर्जन गर्नुभन्दा अगाडि म हाम्रो अन्तिम कलरलाई लिँदैछु। उहाँ हुनुहुन्छ विमल श्रेष्ठजी, सायद उहाँ अन्तिम कलर हुँदै हुनुहुन्छ आजको हाम्रो यो कार्यक्रममा, र हामीले कार्यक्रमलाई समाप्त गर्नुपर्नेछ। म उहाँलाई स्वागत गर्दैछु विमल श्रेष्ठजी। हेलो विमलजी, खुनको बासना ओल्याउँदै आज समक्ष रेडियो प्रयास र नमस्ते नेपाल सम्पूर्ण साथीहरू समक्ष उपस्थित भइसकेको छु रात्रकालीन समय समक्ष। हेलो दर्शन, नमस्ते। हजुर कहाँबाट यो आवाज गुन्जाउँदै हुनुहुन्छ? नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको यो शीतल छहारीमा साथी आफ्नो परिचय दिनु होला प्लिज। पक्कै पनि भन्नुपर्दा चाहिँ म अहिले हाल कुवेतबाट खाली मुलुकबाट उपस्थित भइरहेको छु। नमस्ते नेपाल सामुन्ने, र घर भन्नुपर्दा चाहिँ सङ्कुवा सभा जिल्लाको पूर्व अञ्चल पर्छ भने अहिले हाल कुवेत गर्दा चाहिँ म भुलिरहेको छु। हजुरलाई धेरै धेरै धन्यवाद र स्वागत गर्दैछु। अबको समय अब हाम्रो साहित्य विदेश सम्बन्धी परदेशीका कलमहरू रहेको छ र आफ्नो प्रस्तुतिलाई लिएर अघि बढ्नु होला प्लिज विमलजी। धन्यवाद। धन्यवाद। यस मैले आज आफ्नै मनमा कुरिएका थोरै जस किन माया लाग्छ भन्ने मैले गजलहरू हजुर समक्ष उपस्थित गराएको छु। साथी हुन्छ छैन होला, सायद भित्रै आत्माले सोचे भने अवश्य नै राख्नु पाउँछ कि भन्ने मेरो छ। सम्पूर्ण साथी हुन्छ भन्ने कुरा छ। गजलको शीर्षक छ किन मायालाई, यदि भन्छ भने तिमी किन माया लाइन्छ भन्छौ रे, साथ माया गर्छौ भने किन धोका दिन्छ, भन्छ रे तिमी सायद सारा दुनियाँलाई देखाउँछु माया लाउँछु म तिमी बिना एकै भन्छौ रे, आखिर किन माया अनौठो हुन्छ रे, साँचो माया लाउँछौ भने किन दुनियाँलाई किन झुटो आवाज बसाउँछौ रे तिमी, साँचो माया यस्तै हुन्छ भने किन दुनियाँको पर्खाइलाई अनि किन टुक्रा झै मुटु झै छिया छिया बनाउँछ रे, किन यस्तो माया गर्छ भने किन माया अर्थ बुझ्दैन तिमी, साँचो माया यस्तो हुन्छ भने मायाको अर्थ बुझ्न बानी सिक किन माया यस्तो हुन्छ, माया बलिदान हुन्छ भन्छौ रे तर त्याग हुन्छ रे, तर खोइ कस्तो माया भयो, एउटै शब्दमा भन्ने गर्छौ तिमी माया मात्र होइन त्याग हुन्छ रे, तर माया गर्छौ भने निभाउन सिक
माया के हो बुझेर तैर अनि गहिरैमा हेर म भन्छु माया भनेको एक बनिता अनि एकै आत्मामा टुक्रिएर जोडिएको मुटुलाई भनिन्छ माया तर कस्तो माया हो सबैलाई भन्छन् माया बिना बाँच्न सकिन्न अरे तर किन किन मायाले साह्रै रुवाउँदो रहेछ अनि हरेक व्यक्तिको दिललाई दुखाउँदो रहेछ यस्तो माया हुन्छ भने सायद तिमीले पनि सिक कि माया कस्तो चिज हो अनि जीवनशैली अनि जीवन बिगाना यसमा कसरी सिक्ने अनि कर्तव्य हुन्छ हस्त धन्यवाद धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो विमल श्रेष्ठजी हाल कुवेतबाट साह्रै मिठो आफ्नो रचना प्रस्तुत गर्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद विमलजी आगामी दिनहरूमा पनि हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु होला भन्दै अब आजको हाम्रो यो बसाई साथीहरू डेढ घन्टाको समय हामीले पार गरिसकेका छौँ र हामीलाई समयले कहिले पनि पल्किँदैन प्राविधिक क्षेत्रबाट हामीलाई समय सकियो भनेर जानकारी गराइसक्नु भएको छ र हामीले अबको समयमा हाम्रो कार्यक्रमलाई समाप्त गर्नुपर्ने भएको छ कतिपय साथीहरूको नाम लिन मैले सकिनँ भने म क्षमा प्रार्थी छु र अब हामी आजको कार्यक्रमबाट बिदा हुनु नै पर्छ होइन त हिमलालजी अवश्य पनि कोपिलाजी के गर्ने हामीलाई यस्तै कथा कविता गजल र मुक्तकहरू सुनेर रातैभरि बस्नु मन त थियो तर के गर्नु बसेर पनि त भएन भोलि फेरि साथीहरू हामी सबै प्रदेशमा छौँ ड्युटी जानु नै पर्छ र समय पनि कुनै पनि समय निर्धारित समय तोकिएको हुन्छ त्यो निर्धारित समयभन्दा पनि केही समय हामीले धेरै नै लिइसकेको जस्तो लाग्छ यस कारणले म सबै साथीहरूबाट नमस्ते नेपालको युनिटबाट क्षमा माग्दै र सम्पूर्ण यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा उपस्थित भएर आफ्नो प्रस्तुति दिनुहुने र सुनेर मनोरञ्जन लिने साथीहरू लगायत रेडियो प्रयासबाट प्रत्यक्ष सुन्ने मित्रहरू र फेरि भोलि पनि हाम्रो कार्यक्रम सुन्ने सबै मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै म हिमलाल शर्मा पनि हजुरहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद बाइ बाई हजुर धेरै धेरै धन्यवाद र आजको हाम्रो कार्यक्रम अब हामी भिड मार्दैछौँ साथीहरू सम्पूर्ण उपस्थित अनलाइनमा आएर आफ्नो यो कार्यक्रममा सहभागिता जनाइदिएर आफ्नो कार्यक्रम अवधिभरि हामीलाई माइक्रोफोन म्युट गरेर सुनसान वातावरण जनाइदिनु भएकोमा सम्पूर्ण उपस्थित साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि हजुरहरूको आगमन प्रत्येक दिन हाम्रो कार्यक्रममा रहिरहोस् भन्न चाहन्छु र आगमनमा रहेर म्यासेज फर्वर्ड गर्नुहुने सम्पूर्ण प्रिय मित्रहरूलाई पनि धन्यवादका साथै नमस्कार भन्न चाहन्छु र प्राविधिक क्षेत्रमा बसेर हामीलाई सहयोग गर्नुहुने ब्रोडकास्ट गरेर हाम्रो आवाजलाई संसारभर गुन्जाउनुहुने हाम्रो प्राविधिक क्षेत्रमा रहेको साथीलाई पनि धेरै धेरै धन्यवाद दिँदै रेडियो प्रयास सुनेर विश्वभरि अहिले हाम्रो आवाज जति पनि सुनिरहनु भएको छ आदरणीय श्रोताहरू साथीहरूमा धेरै धेरै धन्यवाद र रेडियो प्रयास छोडेर कतै पनि नजानु होला है भन्न चाहन्छु र यो समयबाट अब हामीले बिदा लिनुपर्ने भएको छ यसै क्रममा मेरो सहयोगी मित्र हिमलालजीलाई पनि धेरै धेरै धन्यवादका साथै नमस्कार भन्दै सम्पूर्ण साथीहरूबाट ओजेल हुन चाहन्छु म कोपिला पनि हस्त धन्यवाद जय नेपाल जय नमस्ते नेपाल के तपाईँलाई थाहा छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी भनेको के हो यदि थाहा छैन भने साझा जानकारी सुन्न नभुल्नु होला नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी भनेको तपाईँ हाम्रो मनको भारी बिसाउने एकमात्र शीतल छहारी नमस्ते नेपालको यो सानो चौतारी तपाईँको चौतारी हाम्रो चौतारी हामी सबैको साझा विशुद्ध मनोरञ्जन लिने र दिने चौतारी आउन नभुल्नु होला हाम्रो स्काइपी आइडी रहेको छ नमस्ते डट नेपाल 79 एड गर्न नभुल्नु होला तपाईँको साथमा हामी रहनेछौँ नमस्ते नेपाल परिवार तिमी सँगै फुलो म झर्ने परे सँगै झरु तिम्रे गीत सुनु
सुगंधा हो